2076 साल सकिनको लागि अब मात्र एक महिना बाँकी रहेको छ। त्यसै गरी पछिल्लो समय कोरोना भाइरसको त्रासको कारणले कुनै पनि नेपाली फिल्महरू रिलिज भइरहेको छैन, जसको कारणले गर्दाखेरि पनि अब यो महिनामा नयाँ फिल्महरू रिलिज हुन सक्ने सम्भावना एकदमै धेरै कम देखिरहेको छ। र आज हामी यो वर्ष हालसम्म आइपुग्दाखेरि कुन कुन नायिकाको कति कतिवटा फिल्म रिलिज भयो, त्यसै गरी कुन फिल्म हिट भयो, त्यसै गरी 2076 सालको नम्बर वान नायिका को हो त, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नम्बर 9, निकिता चान्दक। यो वर्ष निकिता चान्दकले नेपाली कथानक चलचित्र साङ्लो फिल्मबाट डेब्यु गरेको हो भने साङ्लो फिल्म रिलिज भइसकेपछि, त्यसै गरी साङ्लो फिल्मको गीत सङ्गीत रिलिज भइसकेपछि निकिता चान्दकको यो वर्ष एकदमै धेरै चर्चा भने भइरह्यो। त्यसै गरी नेपाली कथानक चलचित्र साङ्लो फिल्म पनि बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो वर्ष निकिता चान्दकको एकदमै धेरै चर्चा भने भइरह्यो। नम्बर 8, साम्राज्ञी आर्यल शाह। पछिल्लो समयको एकदमै महँगो र एकदमै चर्चामा रहन सफल नायिकाको रूपमा हामी साम्राज्ञी आर्यल शाहलाई देख्न सक्छौँ। साम्राज्ञीले नेपाली कथानक चलचित्र ड्रिम्स फिल्मबाट डेब्यु गरेको हो भने पहिलो फिल्म नै सुपरहिट साबित भइसकेपछि साम्राज्ञीले पछाडि फर्केर हेर्न परेको छैन। तर पछिल्लो समय साम्राज्ञीले अभिनय गरेको चलचित्रहरू असफल भइरहेको छ। यो वर्ष साम्राज्ञीले अभिनय गरेको नेपाली कथानक चलचित्र मारुनी, त्यसै गरी रातो टिका निधारमा रिलिज भएको थियो र दुइटै फिल्म बक्स अफिस कलेक्सनमा असफल भएको थियो। नम्बर 7, वर्षा सियोकोटी। पछिल्लो समय वर्षा सियोकोटीको चर्चा दिन प्रतिदिन बढिरहेको छ। यो वर्ष वर्षा सियोकोटीको नेपाली कथानक चलचित्र वीर विक्रम 2 रिलिज भएको थियो भने थुप्रै म्युजिक भिडियोहरू पनि आएको थियो। दर्शकबिनहरूले वीर विक्रम 2 हेरिसकेपछि वर्षा सियोकोटीलाई एकदमै धेरै मन पराउनु भएको थियो भने पछिल्लो समय वर्षा सियोकोटीले अभिनय गरेको म्युजिक भिडियोहरूले पनि युट्युबमा लाखौँ भ्युजहरू प्राप्त गर्न सफल भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो वर्ष वर्षा सियोकोटीको एकदमै धेरै चर्चा भने भइरह्यो। पछिल्लो समयको एकदमै व्यस्त नायिकाको रूपमा पनि हामी वर्षा सियोकोटीलाई देख्न सक्छौँ। अब चाँडै नै वर्षा सियोकोटीको लक्का जवान फिल्म रिलिज हुने क्रम रहेको छ। लक्का जवान फिल्मको गीत सङ्गीत सार्वजनिक भइसकेको छ। गीत सङ्गीत हेर्नुभएको दर्शकबिनहरूले वर्षा सियोकोटीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। नम्बर 6, स्वस्तिमा खड्का। पछिल्लो समयको एकदमै धेरै चर्चामा रहन सफल र एकदमै व्यस्त नायिकाको रूपमा हामी स्वस्तिमा खड्कालाई देख्न सक्छौँ। यो वर्ष स्वस्तिमा खड्काको नेपाली कथानक चलचित्र हजार जुनीसम्म, त्यसै गरी घामर सेरे रिलिज भएको थियो। हजार जुनीसम्म फिल्मले ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने घामर सेरे फिल्म बक्स अफिस कलेक्सनमा चिप्लेको थियो। तर पनि यो वर्ष स्वस्तिमा खड्काको एकदमै धेरै चर्चा भने भइरह्यो। अब स्वस्तिमा खड्काको चाँडै नै नेपाली कथानक चलचित्र चपली हाइट 3 रिलिज हुने क्रममा रहेको छ। चपली हाइट 3 को गीत सङ्गीत र टिजर सार्वजनिक भइसकेको छ। दर्शकबिनहरूले गीत सङ्गीत र टिजरलाई एकदमै धेरै मन पराइसक्नु भएको छ र पछिल्लो समय नायिका स्वस्तिमा खड्काको एकदमै धेरै चर्चा र क्रेज हामी देख्न सक्छौँ। नम्बर 5, आचल शर्मा। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र छोटो समयमै एकदमै धेरै चर्चामा रहन सफल नायिकाको रूपमा हामी आचल शर्मालाई देख्न सक्छौँ। हालसम्म आइपुग्दाखेरि आचल शर्माको 5 फिल्म मात्र रिलिज भएको छ। यो वर्ष आचल शर्माको एउटा मात्र फिल्म रिलिज भयो भने थुप्रै म्युजिक भिडियोहरू रिलिज भएको थियो। आचल शर्माले अभिनय गरेको नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्म यो वर्षको वैशाख महिनामा रिलिज भएको थियो र दाल भात तरकारी फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। त्यसै गरी यो वर्ष आचल शर्माले अभिनय गरेको म्युजिक भिडियोहरूले पनि युट्युबमा लाखौँ भ्युजहरू प्राप्त गर्न सफल भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो वर्ष नायिका आचल शर्माको एकदमै धेरै चर्चा भने भइरह्यो। अब आचल शर्माको चाँडै नै झिङ्गे दाउ फिल्म रिलिज हुने क्रम रहेको छ।
झिङ्गेदाउ फिल्मको छायाङ्कन सकिसकेको छ भने अब झिङ्गेदाउ फिल्मको चाँडै नै गीत सङ्गीत सार्वजनिक हुने देखिरहेको छ। नम्बर 4, वर्षा राउत। यो वर्ष वर्षा राउतको एकदमै धेरै चर्चा भइरह्यो। वर्षा राउतको यो वर्ष थुप्रै म्युजिक भिडियोहरू आएको थियो। वर्षा राउतले अभिनय गरेको म्युजिक भिडियोहरूले युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न पनि सफल भएको थियो। त्यसै गरी यो वर्ष वर्षा राउतको नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्म सुपर हिट साबित भएको थियो। जात्रै जात्रा फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनुभएको थियो र जात्रै जात्रा फिल्मले बक्स अफिस कलेक्सनमा 9 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा जात्रै जात्रा फिल्म सुपर हिट साबित भएको थियो। जसको कारणले गर्दाखेरि पनि यो वर्ष वर्षा राउतको एकदमै धेरै चर्चा भने भइरह्यो। पछिल्लो समय वर्षा राउतलाई ब्याक टु ब्याक थुप्रै फिल्महरूबाट अफर आइरहेको छ। यतिखेर नायिका वर्षा राउत नेपाली कथानक चलचित्र 2 नम्बरी फिल्मको छायाङ्कनमा हामी व्यस्त देख्न सक्छौँ। नम्बर 3, केकी अधिकारी। यो वर्ष नायिका केकी अधिकारीको एकदमै धेरै चर्चा भने भइरह्यो। यो वर्ष नायिका केकी अधिकारीको 6 माया 6 पक्कै फिल्म रिलिज भएको थियो भने थुप्रै म्युजिक भिडियोहरू पनि रिलिज भएको थियो। केकी अधिकारीले अभिनय गरेको म्युजिक भिडियोहरूले पनि युट्युबमा 1,00,000 भ्युजहरू प्राप्त गर्न सफल भएको थियो। त्यसै गरी केकी अधिकारीले अभिनय गरेको नेपाली कथानक चलचित्र 6 माया 6 पक्कै फिल्मले यो वर्ष रेकर्ड ब्रेक कलेक्सन गर्न सफल भएको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले नायिका केकी अधिकारीलाई एकदमै धेरै मन पराउनु भएको थियो। विशेष गरेर दर्शकबिनहरूले नायिका केकी अधिकारीको एक्टिङलाई एकदमै धेरै मन परेका छन्। नेपाली कथानक चलचित्र 6 माया 6 पक्कै फिल्मले यो वर्ष 16 करोडको हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो र बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भएको थियो। जसको कारणले गर्दाखेरि पनि यो वर्ष नायिका केकी अधिकारीको एकदमै धेरै चर्चा भने भइरह्यो। नम्बर 2, उपासना सिंह ठकुरी। दुईटै फिल्मबाट एकदमै धेरै चर्चामा रहन सफल नायिकाको रूपमा हामी उपासना सिंह ठकुरीलाई देख्न सक्छौँ। उपासनाले नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मबाट डेब्यू गरेको हो भने क्याप्टेन फिल्म गत वर्ष रिलिज भएर सुपर हिट साबित भएको थियो र त्यसपछि यो वर्ष उपासनाको नेपाली कथानक चलचित्र कबड्डी 3 रिलिज भएको थियो भने कबड्डी 3 फिल्मले यो वर्ष रिलिज भएको सबै फिल्महरूको रेकर्डलाई ब्रेक गर्दै यो वर्ष सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा कबड्डी 3 पर्न सफल भएको थियो। कबड्डी 3 हेर्नुभएको दर्शकबिनहरूले उपासनालाई एकदमै धेरै मन पराउनु भएको थियो र कबड्डी 3 फिल्मले यो वर्ष 16 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै एकदमै राम्रो रेकर्डहरू राख्दै सुपर हिट साबित भएको थियो। र यतिखेर उपासनाको मात्र 2 फिल्म रिलिज भएको छ तर उपासनाको चर्चाले शिखर छोइरहेको छ। जसको कारणले गर्दाखेरि पनि यो वर्षको एकदमै धेरै चर्चामा रहन सफल नायिकाको रूपमा हामी उपासनालाई देख्न सक्छौँ। नम्बर 1, पूजा शर्मा। पछिल्लो समयको नम्बर 1 नायिकाको रूपमा हामी पूजा शर्मालाई देख्न सक्छौँ। पछिल्लो समय पूजा शर्माले अभिनय गरेको चलचित्रहरू ब्याक टु ब्याक सुपरहिट साबित भइरहेको छ भने पछिल्लो समयको सबैभन्दा धेरै पारिश्रमिक लिने नम्बर 1 नायिकाको रूपमा हामी पूजा शर्मालाई नै देख्न सक्छौँ। पछिल्लो समय नायिका पूजा शर्माको पारिश्रमिक 20 लाखभन्दा माथि रहेको छ। यो वर्ष नायिका पूजा शर्माको पोइबरु काले फिल्म रिलिज भएको थियो भने पोइबरु काले फिल्मले बक्स अफिस कलेक्सनमा 51 दिन मनाउँदै सुपर हिट साबित भएको थियो। अब चाँडै नै पूजा शर्माको नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज हुने क्रम रहेको छ। म यस्तो गीत गाउँछु 2 फिल्मको गीत सङ्गीत र ट्रेलर पनि सुपर हिट साबित भइसकेको छ। यो वर्षको नम्बर 1 नायिकाको रूपमा हामी पूजा शर्मालाई देख्न सक्छौँ। त्यसै गरी यो वर्ष कुनै पनि फिल्म रिलिज नभए पनि नायिका सुहाना थापाको पनि एकदमै धेरै चर्चा भने भइरह्यो। सुहाना थापाले गत वर्ष एमएर हजुर 3 डेब्यू गरेको हो भने पहिलो फिल्मबाटै सुहानाको चर्चाले शिखर छोइरहेको छ। यतिखेर नायिका सुहाना थापा एमएर हजुर 4 छायाङ्कनमा हामी व्यस्त देख्न सक्छौँ भने एमएर हजुर 4 फिल्म 2077 दशैँमा देशभर रिलिज हुनुभएको छ। त्यसै गरी यो वर्ष जसिता गुरुङको पनि एकदमै धेरै चर्चा भइरह्यो। जसिता गुरुङको यो वर्ष कुनै पनि फिल्म रिलिज भएन तर पनि जसिता गुरुङको चर्चाले भने शिखर छोइरह्यो। जसिता गुरुङको अब चाँडै नै आइएम 21 र एन्टी हिरो फिल्म आउने भएको छ। हस्त, त्यति भन्दै म बिदा हुन चाहन्छु।
यदि हजुरहरुलाई हाम्रो भिडियोहरु मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्यूज टिभीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नु होला, लाइक गर्नु होला, शेयर गर्नु होला, कमेन्ट गर्नु होला। हस् त, धन्यवाद।